guys, good morning. Welcome to my channel and thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so make sure to subscribe and also give me a thumbs up for more videos like this and to make my day as well. So yes guys, I just woke up today and got ready. I'm so sorry guys, मैले तपाईहरुलाई जो promise गरेको थिए कि I will show you everything which I got from the town. र guys, the truth is Peacocks मा shopping गरेपछि चाहिँ bag मेरो बुढाले समातेको थियो हैन. I know that किनभने he is a gentleman, so he always do that हैन. मेरो shopping bag हरु चाहिँ उले प्राय जसो बोक्दिन्छ. Obviously एकदमै धेरै छ भने चाहिँ we divide and carry the bag. अनि त्यसपछि चाहिँ like B&M मा म गए, त्यहाँसम्म पनि मलाई याद छ, it was with him. त्यसपछि चाहिँ I don't know what happened, bag कता गयो हामीलाई याद पनि छैन. लिटरली दिमागमा नै थिएन के हाम्रो ब्याग पनि छ भनेर. सो बेसिकली हामी शपिङहरु गर्यो, त्यही B&M मा निकै भुल्यो हैन. अनि घर आयो अनि हल्का यताउता गरेर म चाहिँ मिनाकोमा गएको थिएँ. हिजो हामीलाई मिनाले खानेकुरा खानको लागि बोलाएको थियो. हल्का अरु साथीहरु पनि गएको थियो. बट I didn't vlog yesterday. बेलुकाको चाहिँ किनभने I really wanted to spend some quality time with my girls and have lots of fun. I hope you guys will understand मैले किन vlog गरेन भनेर. But yeah, the main thing is म चाहिँ मेरो बुढालाई भन्दै थिए हैन, ल बुढा म त जान्छु है, I will be having lots of fun, so हामी लेट हुन सक्छ भनेर भने थिए. अनि जानु भन्दा अगाडि चाहिँ मैले चाहिँ लाइक I don't know मेरो दिमागमा चाहिँ स्विच भयो के yeah I need the shopping bags to be you know organized भनेर यसो मिलाएर राख्छु भनेर म तल के गएको थिए. मिनाको फोन आयो क्या, अनि मिनाले मलाई छिटाउ भनेर भन्यो है. अनि त्यसपछि obviously ब्याग नदेखेपछि चाहिँ we looked everywhere, कतै पनि भेट्टाएन. त्यसपछि मैले त्यो B&M को स्टोर म्यानेजरलाई पनि फोन गरे, उले पनि पुरै चेक गर्दियो अनि छैन भन्यो हैन. obviously मेरो पनि चित्त बुझेको थिएन. सो म फेरि ब्याग गए, मेरो बुढाले ड्रप गर्दिएको थियो. अनि त्यसपछि गएर मैले चाहिँ B&M मा सबै हेरे, जहाँ हामीले शपिङहरु गरेको थियो त्यो ठाउँ सबै मैले गएर सब चेक गरे, तर पाउँदै पाएन गाइज. I don't know कोले चोरेर लैदियो. मलाई लाग्छ त्यहाँ जो शप गर्न आएको थियो त्यो मान्छेले चाहिँ लस्ट ब्याग भेट्टायो र that person didn't even give it to the manager or the staff, he just took it. मलाई त्यस्तै लागिरहेछ. एन्ड लाइफमा मैले कहिले पनि गाइज कहिले पनि केही कुरा नि यसरी आफूले पैसा तिरेको कुरा चाहिँ कहिले पनि हराएको छैन. This is my first time and I was really sad. Obviously धेरै अमाउन्टको सामान थिएन, तर के कुरा पनि लुज हुँदाखेरि चाहिँ चित्त दुख्दो रहेछ. एन्ड इट इज माई हार्ड अर्न मनी. obviously अब मेरै केयरलेसले गर्दाखेरि भनौँ न I lost my shopping bag. but anyways B&M मा किनेको सामानहरु चाहिँ thankfully लिएर नै आएको रहेछ. so I will show you what I got from B&M. तर Peacocks को सामान चाहिँ I can show you, as you all know सामान is not there. it happens guys. मैले चाहिँ लेसन लर्न गरे. नेक्स्ट टाइम चाहिँ I will be very careful and look after my stuff. अहिले चाहिँ अलि बढी नै सेन्टी भयो जस्तो लाग्यो म. अब चाहिँ गएर लेट्स सी मैले B&M बाट के किनेको छु भनेर है त. सो गाइज फर्स्ट थिङ चाहिँ मैले B&M बाट चाहिँ मेरो लागि चाहिँ यो ल्याएको छु र यो चाहिँ एकदमै कूल छ किनभने इट इज अ DIY मेसेज लाइट बक्स हैन. र हिजो नै मैले यो खोलेको थिएँ, सो बाहिर नै छ. एन्ड यसमा चाहिँ कस्तो हुन्छ भने यहाँ लेटर्सहरु पनि आउँछ यस्तो वाला हैन. सो बेसिकली यो लेटर्सहरु राख्ने हो. अनि लाइक लेट्स से कसैको बर्थडे छ भने ह्यापी बर्थडे ब्ला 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 भनेर यहाँ लेख्न मिल्छ. 3टा रोजहरु छ हैन लेख्न मिल्ने. सो यो जे अहिले यहाँ राख्दिम है त. यहाँ चाहिँ स्टिकरहरु पनि छ जुन चाहिँ मैले सबै रिमुभ गरेको छैन. बट आई विल शो यु कस्तो देख्छ बत्ती बाल्यो भने चाहिँ. check this out. एकदमै ब्राइट छ अनि एकदमै कूल देख्छ. बेसिकली यो उल्टो भइरहेको छ जे पनि, बट यु नो व्हाट आई मीन. आई रियली लाइक दिस वान किनभने चाहिँ यसको चाहिँ लाइक यस्तो लेटर्सहरु छ. लास्ट टाइम म प्राइमर्कमा जाँदा चाहिँ मैले यो स्टिकर वाला देखेको थिएँ हैन. अनि इट वाज रियली एक्सपेन्सिभ एज वेल. यसलाई चाहिँ कति पर्यो, ओन्ली 8 पाउन्ड मात्रै पर्यो. र इट इज सुपर ह्यान्डी व्हेन यु हैव यु नो पार्टीज एट होम. कंग्रेचुलेशन्स भनेर लेख्न नि मिल्छ यसमा. गेस्टहरु इन्भाइट गरेको छ भने पनि यु क्यान राइट वेलकम टु माई हाउस अनि लेट्स पार्टी समथिङ लाइक द्याट. जे लेखे पनि हुन्छ. बेसिकली यु हेभ सो मेनी लेटर्स. यसरी आउँछ लेटर्स चाहिँ यो डब्बामा. अनि हिजो मैले चाहिँ लाइक ह्यापी बर्थडे समवन भनेर लेखेको थिएँ अनि इट लुक्ड रियली नाइस गाइज. तर अहिले चाहिँ मैले रिमुभ गरिदिसकेको छु. र गाइज इट इज रियली वर्थ बाइङ हैन. आई हाइली रेकमेन्ड यु गाइज टु बाई दिस वान. सो मैले यो किने हैन फर्स्ट आइटम. मैले धेरै आइटम्सहरु किनेको छु बाइ द वे, बट त्यो चाहिँ मेरो लागि हैन, त्यो चाहिँ गाउँले पार्टीको लागि हो. सो आई वोन्ट बी सोइङ द्याट. त्यो चाहिँ म पार्टी हुनु भन्दा अगाडि लाइक फ्यु डेज अगाडि चाहिँ आई विल शो यु किनभने मेरो भ्लग्सहरु चाहिँ 8 डेज पछि आउँछ. सो या आई विल डु द्याट.
पछि हैन अनि यो पनि हामीले हाम्रो घरको लागि लिएर आएको छ यो चाहिँ क्लीन लिनिङ अटोमेटिक एयर फ्रेशनर हो र मेरो बुढा ही इज रियली फन्ड अफ perfumes, candles and stuff like that for house. So he got this one. यसमा चाहिँ के हुन्छ भने you get यो perfume हैन अनि automatic air freshener को यो डब्बा नि हुन्छ white color को यो फोटोमा देखे जस्तै र जुन perfume छ त्यो चाहिँ it lasts for 60 days हैन अनि यसमा ब्याट्री पनि पर्दो रहेछ र यो एयर सेन्ट भन्ने कम्पनीको हो यसलाई चाहिँ 399 पर्यो क्या which is a bargain है मेरो बुढाले चाहिँ माथि राखिसकेको छ let me show you in a bit. Before that I would like to show you what I got. It is a diary. It is so cute. I know I couldn't pass by. They were I got it. यसलाई चाहिँ 129 पर्यो. यो चाहिँ A5 size को book हो. अनि as you guys can see the front looks really pretty pink green अनि यस्तो flowers हरु भएको छ. Back पनि same छ अनि भित्र चाहिँ यस्तो पेज हरु छ. So I only got this for कहिलेकाहीँ यसो युट्युबहरु भिडियोहरु बनाउँदाखेरि आइडियाजहरु आइहाल्यो कुन भिडियो बनाउने भनेर मलाई कसैले रेकमेन्ड गर्यो भने चाहिँ I will just write it over here अनि यो चाहिँ मेरो लाइक युट्युबको अर्गनाइज गर्ने बुक बनाउनु पर्ला अनि it's super handy private things हरु पनि लेख्छु म यसमा but it's more for my YouTube channel and it is really cute and really cheap as well. यति नै हो मैले B&M बाट ल्याएको. We are in a rush. म तपाईहरुलाई क्विकली एयर फ्रेशनर को चाहिँ डब्बा देखाउँछु जुन चाहिँ मेरो बुढाले माथि हालिसकेको छ. So यो चाहिँ हो एयर फ्रेशनर को के भन्छ यसलाई फुसफुस गर्ने कुरा. So yeah यो हो. So it is really cute. White color को छ goes with our house अनि बेला बेलामा फुसफुस गर्छ. यसलाई चाहिँ टाइमर सेट गर्न मिल्दो रहेछ. बेसिकली 9 मिनेट 18 मिनेट और 36 मिनेट को ग्यापमा चाहिँ यो फुसफुस सेटिङ गर्न मिल्दो रहेछ. सो हामीले चाहिँ 36 मिनेट को सेट गरेको छ. स्मेल सो नाइस र रियली लाइक इट गाइज हाइली रेकमेन्डेड. सो या त्यति नै हो र आई विल सी यु गाइज इन अ बिट. आज चाहिँ हामी मम्मीकोमा जाँदै हो बाइ द वे. अहिले चाहिँ म वेम्बली आइपुगे र मेरो यहाँ भिपीमा हल्का सामानहरु लिन छ. सो यहाँ भर्खर शपिङ गर्दै छु अनि के लिन्छु आई विल शो यु है त. यो लिन लाको पानीपुरीको फुल्का चाहिँ जो मिनाकोमा हामीले खाएको थियो अनि सिटोल नि यहाँ पाउँछ भनेर. सो आम गोना टेक सम है कतिवटा लैजाने होला 99p भनेको छ यसलाई चाहिँ इचलाई. सो आई माइट टेक 3 है तीनटा लैजानु पर्यो. यो चम्चा पनि भेटाएको छु अनि यो सानो चम्चा पनि कहिलेकाहीँ काम लाग्छ भनेर लिइराखेको. यहाँ चाहिँ बेसारहरु रहेछ. सो यो बेसार पनि चाहिरहेको छ. अहिले चाहिँ हाम्रो स्टकमा एउटा बेसार पनि छैन. सो एउटा बेसार लिएको. गार्लिक जिन्जर पाउडरहरु नपाउँदो रहेछ क्या. गार्लिक जिन्जर पाउडर गार्लिक पाउडर यहाँ चिल्ली पनि चाहिएको छ हल्का. यो पनि लिन पर्ला. यसलाई पनि 99p रे. यहाँ चुरा पनि पाउँदो रहेछ. 2 पोका चुरा पनि लिन पर्यो. buy 1 get 1 free लेखेको छ. एउटा लड्डु त लानै पर्छ यहाँ आएपछि मलाई. सो I'm gonna take this one. I think हाम्रो यति नै होला सामान चाहिँ. के छ बेबी तिम्रो? के छैन है? ल लेट्स गो. यति नै हो सामान त. सो यति नै हो सामान. क्विक लिटल स्टप हो. Thank you. So guys अहिले चाहिँ हामी हेथ्रो एयरपोर्टमा आइपुगेको छ. मैले तपाईहरुलाई बिहान भन्न पाएको थिएन तर आज चाहिँ मेरो मम्मी नेपाल जाँदै हुनुहुन्छ. ठ्याक्कै ट्रली यहाँ कोले छोड्दै रहेछ पाइहाल्यो. आज कता जानु लाग्यो हाम्रो आमा? नेपाल जानु लाग्यो. अब नेपालमा गएर हाम्रो आमाले हामीलाई बिर्सिन्छ होला है. यता हेर्नु त बिर्सिन्छ कि बिर्सिन्न है. ल ल शुभ यात्रा हाम्रो मम्मीलाई. रङ लेभलमा आयो चाहिँ के भयो त ठिकै हो हाम्रो लिफ्टमा आएको. ल हामी चाहिँ एयरपोर्ट भित्र आइसकेको छ.
यहाँको एयरपोर्ट चाहिँ यस्तो देख्छ लाइनमा आइपुगेको छ अहिले चाहिँ हामी सो हामीले चाहिँ भर्खरै आमालाई डिपार्चरतिर पठायो एउटा नेपाली मामा नि भेटाएको थियो सो साथी पायो हाम्रो मम्मीले चाहिँ र या त्यति नै हो आजको लागि थ्याङ्क यू सो मच फर वाचिङ टुडेज भ्लग आई विल सी यु गाइज सुन बाइ